यस्तो रेनकोट कहाँ पाइन्छ भनेको के? अँ अँ यो त खतरा छ त। कत्रो रुख छ त्यहाँ, रुखै बगाएर ल्याइदिएछ यार। बाम त हो मजा आउँछ क्या यो बाम त, बाटो हेर काइजहरू हिलो छ यहाँ। मैले बाइक रोकेँ भने त क्रेजीले मलाई मार्छ, माछा मार्दै हुन्छ। ऊ पऱ्यो पऱ्यो सही, ऊ नाइस। बिग साउथ आउट टु हाम्रो सुभाष राणा भाइलाई भ्लगमा नमस्ते। अनि के छ तपाईँहरू, सन्चै हुनुहुन्छ? म पनि एकदम ठिक छु। आजको न्यू एपिसोडमा पनि तपाईँहरूलाई स्वागत छ। अनि सो आज पनि बवाल गर्नुपर्छ, दामी गर्नुपर्छ है। सो आज के हुन्छ भनेर चाहिँ तपाईँहरू भ्लगमै हेर्नु होला है। अनि जो जो पनि नयाँ हुन्छ प्लिज कहाँबाट हुन्छ कमेन्ट गर्नु होला, यहाँबाट छु भनेर यसो भनिदिनु होला। अनि मेरो लगभग 70% चाहिँ होइन नन सब्सक्राइबरहरूले मेरो भिडियो हेर्नु भएको रहेछ होइन। अनि सब्सक्राइब नगर्नु भएको रहेछ, प्लिज नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु न है। सब्सक्राइब गरेर यसो सपोर्ट देख्नु होला, माया दिइदिनु होला है त। ल ओके, अब भ्लगतिर जाउँ अनि भ्लगमा गएर यसो इन्जोय गर्नु होला है त। वेलकम छ है त फेरि पनि सबैजनालाई मेरो च्यानलमा। सो आज बिहानैबाट भ्लग बनाउने भन्दै बसिरहेको थिएँ, अनि सो बिहानबाट पानी परेको पऱ्यो भएर राम्रोसँग निस्किन पनि पाइएन होइन। सो अहिले चाहिँ अलिक पानी कम भयो, पर्नु छ अहिले पनि परिरह। सो अब निस्केछु, हेरौँ के हुन्छ भ्लगमा होइन। भाइ त यहीँ रहेछ त, के हो भाइ अझै यहीँ छौ कता हिँडेको हो? कहाँ जानु लाग्यो जिम? हेलो भाइ के छ आज? आज यसमै तिमी यहाँ छौ भाइ, बबालिज पारामा भ्लगमा छौ तिमी ठिक। मेरो लामा खेम ओहो के छ भाइ, ठिक छ? ल ल जिम जानु लाग्यो। प्राइस अब कोही छ भने भन न, अनि मिलाएर हुन्छ। सिरियस बायर कोही छ भने भ्लगमा भाइ स्योर हालिदिन्छु। यहाँ त तिम्रो यहाँ हो यहाँ। ल तिम्रो नाम भन्न। बिग साउट आउट टु हाम्रो सुभाष राणा भाइलाई भ्लगमा हालिदियो भनेर यस्तो भनेर चाहिँ भाइलाई हाल्नै पर्ने हुन्छ यति गरिसकेछ होइन भाइ। हेर है त फेरि भाइ, 5-10 जनालाई सेयर पनि गर्नुपर्छ, नत्र हालिदिनँ नि फेरि म त। जस्तो मैले गरेको बवाली पारामा हालिदिन्छु। ल ल जानु पर्ल भाइ, भाइ पिलाए फेरि ल निस्किन्छ अहिले। ल बवालिज पारामा भेट्नुपर्छ फेरि है, राइट जानुपर्छ अब टाढै। ल ल ल गइरहेछ। ल ल ओके, ल त्यहाँ सुमन भाइलाई एकछिन भेटेँ होइन, अब यहाँबाट पनि निस्किम। मामा के छ तार मामा, घाल खबर? मामालाई आज भिडियोमा देखाइदिनु पऱ्यो भनेर के मामालाई भिडियोमा युट्युबमा देखाउनु पऱ्यो नि मामालाई पनि। मामाले त के कन्टेन्ट बनाइन्छ क्या, नमस्ते नमस्ते दिइरहेको त। ए बानाबाट भ्लग बनाउनु नपाएर टेन्सन भइरहेको थियो मलाई, कतिखेर पानी सुक्लाएर अनि भ्लग गर्न हिँड्छु भनेर बसिरहेको थिएँ के। अनि यसो भान्जाको बाइक गयो है, भान्जाको बाइकमा पनि यसो भान्जाको बाइक पनि घरमा राख्दा राख्दा खिया लागिसक्यो क्या, बिग्रेला अनि पिर भइसकेको थियो। यसो भान्जाको बाइकलाई नि सर गराउनु पऱ्यो नि त गाइज होइन, अनि पो बाइक पनि कन्डिसनमा हुन्छ होइन। यस्तो रेनकोट कहाँ पाइन्छ, यस्तो रेनकोट कहाँ पाइन्छ, यस्तो रेनकोट कहाँ पाइन्छ भनेको के? अँ अँ यो त खतरा छ त, मलाई पनि चाहिएको थियो कि यस्तै रेनकोट हो। कहाँ जानु लाग्नु भएको, कहाँ हो घर तपाईँको? यस्तो राम्रो राम्रो देखेर बोलिदिइहालेको के म चाहिँ अनि जस रमाइलो गरेँ है, जस भ्लग गराइरहेको छु क्या। ओके यसो भाइ हो चाइल्डहुड फ्रेन्ड नै हो। ल ल ठिक छ, टोक्नु त टोक्दैन नि अहिले, हात्दै दे हात्दै टोक्दैन रहेछ यार, डर लाग्छ क्या फेरि टोक्दैन, क्याराप्पै पारिदियो भने त यार। कसको तिम्रो यहीँको? यसलाई घर लिएर जानुपर्ने हो तर वास्तव भन्ने नि यसलाई सही हो। ल कहाँ ल ल लेट्स गो, कहिले नगर ठाउँमा ल ओके ल अब यहाँ भइसक्यो, अब सुगडी खान जाने रे, अब खाइदिने हो झ्याराम झुम के हुन्छ अब। ल ल एकछिन भेट्छ त गाइजहरू तपाईँहरूलाई फेरि एकछिनमा। ल अब ओके, अब हामी यहाँ दाजुभाइ चाहिँ पुरै फुड हन्टिङमा आज चाहिँ खाना खानेकुरा खोज्दैन क्या है, के खाने हो थाहा छैन। अब हाँस कति खाने, सुगुटी कति खाने है, के खाने केही थाहा छैन, फुड हन्टिङमा हिँडेको। अब दाजुभाइ सर लाएर
अब कहाँ गएर के पाउँछ त्यही खाने हो रन्दपुरमा हुन्छ रे नि त मामा पाममा त ओ त्यो त हरि मिठो हुन्छ नि त कहाँ हो त्यो जाने कताबाट जाने हो रन्दपुरकै दाइ वहाँ घुमाउनु पऱ्यो नि त बाफ्रे सोनु भाइ यतै कता छ रे सोनु भाइलाई लिएर जानु पर्ने हुन्छ वडाकारलाई यहाँ हो हिँड अगाडि त्यहाँ हाल नि त अनि त्यो रेनकोट त नि यसो यसो गरेर भाइ खोल्टीमा हाल्यो नि अट्छ झोलामा त झन् मजाले अटिहाल्छ नि त्यसरी होइन त्यो बटर मिल्छ क्या यत्रो त हुन्छ त अब यो ब्यागै हुन्छ कहिले ल ओके गाइज लेट्स गो झ्याउ पनि लाग्छ हो आमा सुनु त बत्तिन्छ त आमा सुनु अन फायर हो क्या गाइस मेरो भ्लगमा त घरि को फायर हुन्छ घरि को फायर हुन्छ यार केटा यार कुदाइदिन्छ हौ बाइक जुवायो पनि माछा मारिरहेको छ अँ कि माछा मार्नु पर्ने कि हामीले बरु आज यार तिमीलाई त आउँथ्यो होला नि माछा मार्नु यार कोही डेटिङ कति रमाइलो आजको दिन त एकदम शीतल भएपछि यस्तै हामी फेरि माछा खोज्दै हिँड्यो हौँ कोही डेटिङ हानेछ आम्मामा सही हो यार चिसो भएको पुरै जाडो महिना जस्तो भयो कस्तोमा यार त्यस्तो दामी भयो भाइ चाहिँ सही भयो दामी भयो मेरो च्यानलमा चाहिँ जति पनि भिडियो हेर्नुभएको छ 70%ले चाहिँ नन सब्सक्राइबरहरू हुनुहुन्छ अनि उहाँहरूले चाहिँ भिडियो चाहिँ हेर्नु भएको छैन मतलब भिडियो हेरेर चाहिँ तपाईँहरूले चाहिँ सब्सक्राइब चाहिँ गर्नुभएको छैन क्या सो प्लिज है अलिकति माया देखाइदिनु होला सब्सक्राइब चाहिँ गरिदिनु होला है सो अलिकति मलाई पनि मोटिभेसन मिल्छ होइन सो भिडियो पनि हेर्नु रमाइलो गर्नु होइन यसो प्रतिक्रियाहरू पनि दिनु तर सब्सक्राइब हुन्छ नबिर्सनु गाइज प्लिज प्लिज है सब्सक्राइब गर्नु पर्ने हुन्छ जसरी भए पनि है त गाइजहरू कटेज रे कटेज त यो चाहिँ बन्द छ जस्तो होटल त रहेछ नि यता नै नचलेको पो रहेछ यार गाइजहरू गोछडा चोकायो गोछडा चोक गोछडा गोछडा अब राइट जाने होइन अब त नजिकै छ धेरै टाढा छैन हिलो क्या तर आज यार गाइजहरू लास्ट हिलो छ यार पानी पऱ्यो मौसम त चिल हुन्छ तर अलिकति हिलोले डिस्टर्ब हुन्छ तर तर ठिकै छ केही छैन सबै कुरा एकैचोटि पाइँदैन क्या गाइजहरू होइन ओ के हो तेरिको बफाल हो ब्रेकिङ नआएको सुन्नु आउँछ त यार कसम है हामी पनि बजेर भएर बस्नु पर्ने त आम्मा डेन्जर डेन्जर लेडी राइडर त डेन्जर थियो यार माया कसम थैत तरिका म त एक्सपेक्ट गरेको थिएन यार ब्रेकै नानीको सुई आइदिएर यार म त थैत एउटै सिडो क्या एउटै पारामा क्या फेरि होइन सुलुलै क्या विमेन यस्तै हो केटीहरूसँग अलिक बस्नुपर्छ गाइस है यो राइडिङको मामलामा चाहिँ फेरि डेन्जरै हुन्छ फेरि अब चाहिँ पिच छ अरे गाइजहरू अब चाहिँ पिच्छै पिच्छ अरे गाइजहरू होइन पिच देख्ने बित्तिकै बटार दिइहाल्नु मन लाग्छ फेरि पिच देख्ने बित्तिकै आममा सोनु पनि खतरनाकै हो क्या रन्काउनु पर्ने हुन्छ होइन आमामा नारायणी त गाइजहरू बर्बाल बबाल भइरहेछ यार एकदम रिसा बाटो हेर गाइजहरू हिलो छ यहाँ मैले बाइक रोकेँ नि त क्रेजीले मलाई मार्छ कस्तो चिप्लो आमा बाटो त्यहाँ के बाटो खेत तिर्के बा जिब्रो पनि के हुन्छ हड्डी नभएको जिब्रो कस्तो नारायणी त डेन्जर रिसा यार गाइजहरू यार नारायणी डेन्जर रिसा त्यतातिर आमामा लास फोर यार ल डेस्टिनेसन आए जस्तो छ गाइज हामी है
गाजर कत्रो रुख बगाएर ल्याएछ है नारायणी भयो नि त आम्मामा त्यहाँ कत्रो रुख छ त्यहाँ यो रुखै बगाएर ल्याइदिएछ यार आम्मामा कस्तो फोहोर भएको पानी पनि ओके पानी परेपछि चाहिँ बाबाले ठुलो भएछ है नारायणी पछाडि होइन अनि लास्टै फोहोर पनि छ क्या सो यहीँ हो हामी बस्ने यसो हल्का रमाइलो गर्ने ठाउँ चाहिँ चिल हान्ने ठाउँ चाहिँ म तपाईँलाई एक ठाउँ देखाउँछु यो डेन्जर है नारायणी कत्रो भएछ क्या बबालिस भा लास्ट ठुलो भएर आएको छ तर लास्टै फोहोर पनि छ ओहो यहाँ त बहिनीले के गरिरहेको छ हो खिच्न खिच भिडियो खिच भाइ खिच न बबाल तरिकाले भिडियो बनाउने हो नि खिच्ने हो नि होइन ल केटाहरू खानेकुरा मगाएको ल यहाँ भाइहरूले मगाउँदैछ अरे अब के आउँछ किन खानु पर्ने हुन्छ हामी बाम खान आएको बाम पारिदिनु पऱ्यो पर्यो ल यहाँ हाम्रो सिस्टरले माछा मार्दै हुनुहुन्छ है त ऊ पऱ्यो पऱ्यो सही ऊ नाइस पऱ्यो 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 माछा पार्ने टेक्निक यस्तो रहेछ गाइजहरू कहाँ ठिक छ माछा मारेको नि यसो हेरियो होइन एउटा दुइटा माछा पनि पऱ्यो सब चाहिँ त्यो जानु पऱ्यो अनि फेरि एकछिनमा त्यहाँ के ल्याउँछ केटाहरूले खान्छ होइन अनि तपाईँलाई देखाउँछु म है त ओके ल बाम आएर गाइज खै बाम तर मजा आउँछ केटा यो बाम त फेरि मिठो हुन्छ नि गाइजहरू बाम खाऊ खाऊ ल खाऊ खाऊ बाम हान्देऊ मिठो छ झोल हानेको बाम हान्देऊ नि त चतर चतर के भन्छ मिठो छैन मिठो पाखा भयो त केटा हो बाम माछा यही टेस्ट हो क्या मैले धेरै वर्षपछि खाना पाएको यार म यही खोज्दै हिँडेको कसम यार मैले यही खोज्दै हिँड्दै कसम ढाँडे होइन यस्तो मिठो यार मैले यही खो क्या खास टेस्ट खोजेको आम्मा है तिखर छ क्या कस्तो मिठो छ क्या है बाबा मिठो टेस्टी छ सही छ बल्ल भने जस्तो माछा खानु भाइ भाइलाई भेट्नु पर्दो रहेछ कि मिठो माछा खानालाई त सोध्नु भाइ खाँ छैन क्या मिठो छ बिचरा यो कुकुर लड्केदेखि हेरेर हेरेर सायद एउटा फाल्दो त्यहाँबाट हड्डी हड्डी मासु दिइसक्यो एउटा दिउँ है बिचरा यो दिन बुच्छर दिउँ है साह्रै बिचार होइन टाउकै छैन हेरेको हेरेको गरेको माया ला कहाँ हो देब्रे हात कस्तो गाह्रो भयो क्या ल हो माछा दिनुहुन्न हो खाएन यार सरी अब खाएन जस्तो अहिले के गर्ने ओके म चाहिँ खान्छु गाइस यहाँ अर्को माल आइसक्यो गाइजहरू होइन यो चाहिँ एकदम मिठो छ जस्तो छ नि हेर्दा अघिको भन्दा पनि यिनीहरू त लास्ट मिठो भनेको क्या र खानुपर्छ भने पनि सही छ अहिलेको त्यस्तो तारिफ हुन्छ त्योभन्दा पनि मिठो रहेछ साँच्चीकै हो त यार हो यस्तो बनाएर बेच्नु पर्ने हो कि माछाको मासतिर कति खान्थ्यो होला मान्छेहरूले यार सही छ दामी छ यार दिदी भेनाहरू आउँदैन दिदी भेना लिएर खुवाउनुपर्छ यहाँ लास्ट मिठो छ लास्ट मिठो हाने हाने गरेको केटा हाल्दै एकछिन भ्लग बनाउन भ्याइन्छ हाने खान पाउन केटा गाइजहरू एकछिन ल अब जानुपर्ने हुन्छ है गाइजहरू बिस्तारै ओके सो खासाजा खायौँ अब त्यहाँ निस्किसक्यौँ हामी है सबैले आउँदै आउँदै भइसकेको छ अब बिस्तारै घरसित जानुपर्ने हुन्छ ओके गाइस सो फर्किँदा अब लेट भइसकेको छ होइन सो भ्लग आजको पनि यस्तै थियो है सो थ्याङ्क यू सो मच फर वाचिङ है माथि आउनु होला सपोर्ट गर्नु होला है सो लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला
स्वर्गको भ्लगमा भेटिन्छ तपाईँहरूलाई। त्यो दिनलाई दामी भएर बाबाले पारामा चाहिँ हेल्दी पारामा बस्नु होला। सो नेक्स्ट भिडियोमा भेटिन्छ तपाईँलाई, त्यो दिनलाई म बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ गाइज, है सी यू नेक्स्ट ब्लग गाइज, बाई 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 बाई।